भीमदत्त नगरपालिकाका मतदाताहरूले किन भोट हाल्ने? मेरो खास गरी एजेन्डा भनेको भीमदत्त नगरपालिकामा वर्षौँदेखि मुक्त कमैया कमलरीहरू मजदुरहरू आदिवासीहरू र अरू जनताहरू चाहिँ पूर्जाभीन भएर बसिरहेका छन्। उहाँले आफ्नो घर आँगनमा चाहिँ पूर्जा चाहिँ भर्न भएर चाहिँ उहाँले बैङ्किङ गर्न पाइरहेका छैनन्, आफ्नो काम गर्न पाइरहेका छैनन्। मेरो पहिलो एजेन्डा भनेको के छ भने उहाँहरूलाई पूर्जा हातमा ल्याउने। त्यो भने मैले त्यति बेला प्रतिबद्ध के गरेको थिएँ भने यो सिद्धनाथ बोमी क्याम्पसलाई विश्वविद्यालय बनाउँछु भने घोषणा पत्रमा लेखेको थिएँ। पछि लेक्चरहरू धेरैहरू हाँस्दै आए, महेश पन्तले चाहिँ के अरे एउटा विश्वविद्यालय बनाउन थाल्यो, हाँसोमा उडाउँथे। तर पछि हामीले चाहिँ सङ्घर्ष समिति बनाएर म संस्थापक सदस्य भएर वासुदेव भट्ट भाइ साहबको सङ्घर्ष समिति बनाएर तत्कालीन मन्त्री मङ्गलसिंह मानन्दलाई हामी ज्ञापन पत्र बुझाएर यहाँ चाहिँ विश्वविद्यालय निर्माणको लागि पहल गऱ्यौँ र पछि अर्को मन्त्री आएर मानेन, यहाँ फेरि त्यो सङ्घर्ष समिति फेरि आन्दोलन गरेर चाहिँ आज विश्वविद्यालय हाम्रो गढ ठाउँमा छ। भीमदत्त नगरपालिकाका वडा नम्बर 15 र 19 हात्ती आतङ्कित क्षेत्र हुन्, त्यसका लागि चाहिँ के गर्नुहुन्छ? हात्ती आतङ्क त्यसको लागि एउटै उपाय छ, त्यहाँ पर्खालै लाउनुपर्छ, किनकि जनावरले रोक्न सकिन्न। अब त्यसको लागि उपाय नै एउटा ठुलो लामो पर्खाल बनाएर चाहिँ त्यसको लागि पनि बजेट भिन्नताले पुग्दैन र हामी पहल गर्नेछौँ। र राष्ट्रिय बजेट नभए पनि अन्तर्राष्ट्रिय रूपमा पनि एउटा आरक्षण क्षेत्र हो त्यो। यो चुनावभन्दा अघि चाहिँ विभिन्न प्रलोभनमा पार्ने विभिन्न प्रतिबद्धताहरू जनाउने, तर चुनाव सकिएपछि जित हासिल गरिसकेपछि मुखै नहेर्ने, को हो मतदाता चिन्दै नचिन्ने भन्ने आरोप छ नि, के गर्नुहुन्छ त्यसका लागि चाहिँ, कसरी जानुहुन्छ त्योभित्र? मलाई अब म खास अहिले पहिलोचोटि नै जनप्रतिनिधि उठिरहेको छु र मैले कहिले पनि हिजो आन्दोलनको बेलामा पनि ए गोली लाग्छ थाहा थियो नि त, झडपकड हुन्छ थाहा थियो, पुलिसले मुद्दा लगाउँछ थाहा थियो, तर गएन नि त। अब त जनताको काम गर्ने, अब त झन् सजिलो छ, जनताको व्यवहारिक पक्ष जनताको बिचमा हुने, जनताका कुराहरू सुन्ने, म जनताको चाहिँ शासक होइन सेवक भएर बस्न चाहन्छु, हरेक आलोचनाहरू सुन्छु, गल्ती गरेछ कान समातेर उठबस पनि गर्न तयार छु र म चाहिँ गरेका प्रतिबद्धताहरू त्यसलाई कानुनतिर चाहिँ मास्टर भिजन बनाएर एउटा भिजन बनाएर अगाडि बढाउने छु र जनताको बिचमा पनि छलफल चलाउने छु। पार्टीबाट उठेका जनप्रतिनिधिहरूको त भर पनि हुँदैन भन्छन्। भर किन हुँदैन भने पार्टीको त एउटा टार्गेट पनि होला, एक क्षेत्रबाट एक लेभलमा लग्ने, कसरी व्यवस्थापन गर्नुहुन्छ, यो क्षेत्रमा कसरी जानुहुन्छ? अब भर कस्तो भयो तपाईँले, भर चाहिँ पार्टीको यस्तो हुन्छ, भर पार्टीगत एजेन्डामै धेरै घुलमिल हुने, पार्टीगत हिसाबले नै धेरै हिँड्ने, जनताको सेवाभन्दा पनि पार्टीलाई एक स्तरमा पुगाउने भन्ने टार्गेट हुन्छ भन्ने बुझाइ छ। होइन, यस्तो हुन्छ, पार्टीका पनि एजेन्डा भनेको पार्टीको निम्ति होइन, त्यो जनताकै निम्ति हो। तपाईँ भीमदत्त नगरपालिकाबाट निर्वाचित भइसकेपछि तपाईँको कार्यालयमा आउने समस्या भने एउटा जटिल कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्र सेवा सुविधा दिने, सेवा प्रवाह गर्ने विषयमा जहिले पनि एकदमै सुस्त देखिरहने अवस्था आएको छ। बुढो मान्छे दूरबाट 10 रुपियाँ हुँदैन अटो रिक्साको भाडा तिर्ने, लौरो टेकेर आएका हुन्छन्। सेवा प्रवाह नहुँदा, सेवा नपाउँदा फर्केर घर जानुपर्ने अवस्था हुन्छ। दूरबाट आएका कति त होटल बुक गरेर बस्नुपर्ने अवस्था आउँछ। त्यस्ताहरूका लागि के गर्नुहुन्छ? कर्मचारी तन्त्रको मनोमानी छ यसमा चाहिँ सबै कर्मचारीहरूका लागि भने यो होइन, केही हकमा होइन, कर्मचारीहरूसँग म चाहिँ समन्वय गरेर चाहिँ अगाडि बढ्ने हो भने एउटा नगर प्रमुख भइसकेपछि आफूबाट क्लियर हुनुपर्छ। द्वन्द्व पीडित हो, अहिले पनि गोलीका छोरा लिएर हिँडिरहेको छु, भोलि क्यान्सर भएर मर्न सक्छु, भोलि केही पनि हुनसक्छ। मलाई के लाग्छ भने जति मेरो यो जीवन छ, यो जीवन चाहिँ अब चाहिँ के अरे नाफाको जीवन हो। म 2062 सालमा 4 गोली लाएर मरिसकेको थिएँ। हिजो मेरो बुवा मजदुर आन्दोलनदेखि लिएर कर्मचारी आन्दोलनमा लाग्नु भयो, उहाँका प्रेरणा, उहाँले एउटा कुरा मलाई सिकाउनु भएको छ, बाबु 100 वर्ष बाँचेर केही काम छैन, यस्तो काम गर्नुहोस् मान्छेले 100 वर्ष याद गरौँ। त्यो सिद्धान्तका साथ म अगाडि बढिरहेको छु र म जनतालाई भन्न चाहन्छु, मौका दिनुहोस्, मलाई काम गर्ने मात्र रहर छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशव भट्ट। 5 वर्ष बितिसकेका छन्, पुनः 5 वर्षपछि स्थानीय तहको निर्वाचन आएको छ हाम्रो गाउँ सहर जताततै। यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। गएका 5 वर्षमा तपाईँको गाउँ घर छरछिमेक सहर जताततै विकासका कार्यहरू कति भएनन् भने तपाईँले त्यति बेला कुन पार्टीलाई भोट हाल्नु भएको थियो? के तपाईँले त्यति बेला लिएको डिसिजन निर्णय सही थियो कि थिएन? अहिले तपाईँले अनुभव गर्नुभएको होला, एहसास गर्नुभएको होला, महसुस गर्नुभएको होला कि अब पनि त्यसै गर्नुहुन्छ त? बुझ्नुहोस्, हाम्रोलाई होइन राम्रोलाई भोट हाल्नुहोस्, आफन्तलाई होइन अनुभवीलाई भोट हाल्नुहोस्, तब मात्र तपाईँको अबको निर्णय, तपाईँको अबको डिसिजन नै फाइनल र बेस्ट हुनेछ। हामी निर्वाचन विशेषमा छौँ, निर्वाचन विशेषमा हामी निर्वाचनको यो समयमा मिडियामा आउने मेयरका प्रत्याशी, वडाका वडाध्यक्षका प्रत्याशीहरूको संवाद लिइरहेका छौँ। आज भने भीमदत्त नगरपालिकाका नेकपा एमालेका तर्फबाट मेयरका प्रत्याशीको संवाद लिएर आएको छु।
हेरौँ। यति बेला म भीमदत्त नगरपालिकाका मेयरका प्रत्याशीसँग छु, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। भीमदत्त नगरपालिकाका मतदाताहरूले तपाईँलाई कसरी चिन्ने, तपाईँ को हो, परिचय दिनुहोला। म महेश प्रसाद पन्त। म चाहिँ विगत 2053 सालदेखि विद्यार्थी जीवनमा आन्दोलनमा देखि लिएर 2072 चाहिँ मैले लामो समयसम्म विद्यार्थी जीवनमा काम गरेको छु। विद्यार्थी जीवनमा विद्यार्थीका कञ्चनपुरका सचिव अध्यक्ष हुँदै है महाकाल इन्चार्ज सुदूरपश्चिम इन्चार्ज है केन्द्रमा पनि मैले चाहिँ बागमतीमा चाहिँ इन्चार्ज भएर यसरी खेलकुद विभाग प्रमुख भएर मैले काम गरेको छु। मैले पार्टी जीवनमा पनि 2063 सालदेखि जिल्लाको पनि चार कार्यकाल भएर अहिले चाहिँ नेकपाको प्रदेश सदस्य हुँदै एमालेको प्रदेश सदस्य भएर काम गरेको छु र आन्दोलनको मैदानमा निरन्तर जनतालाई जब मार्का पर्छ सङ्घर्ष र सङ्कटको बेलामा अग्रपन्थीमा उभिएको छु र कहिले पनि जनताका मार्मर्का लिएर चाहिँ हरेक ठाउँमा प्रशासन अगाडि राज्यका खिलाफमा पनि मैले जनताको पक्षमा आवाज बुलन्द गरेको छु। चाहे तपाईँले 2062-63 सालको आन्दोलन सुन्नुहोस्, त्यति बेला तपाईँलाई थाहा छ त्यो जनजाति गोलीकाण्ड, आज गोलीका छरा लिएर म हिँडिरहेको छु, चारवटा गोली लागेको थियो। आन्दोलनमा जहिले पनि म चाहिँ अग्रपन्थीमा उभिएको हुनाले चाहिँ मलाई लाग्छ मैले चाहिँ कहिले पनि गरिब जनजाति आदिवासी दलित त्यसपछि युवाहरू र विद्यार्थीहरूका पनि मैले चाहिँ मागलाई लिएर चाहिँ जहिले पनि अग्रिपन्थीमा सडकको मैदानमा आवाज बुलन्द गरेको छु र त्यही हुनाले मैले चाहिँ मलाई प्रष्ट छ म चाहिँ सबैले मलाई चिन्छन् भन्ने मलाई लाग्छ। तपाईँका एजेन्डा के हुन्? तपाईँलाई भीमदत्त नगरपालिकाका मतदाताहरूले किन भोट हाल्ने? मेरो खास गरी एजेन्डा भनेको भीमदत्त नगरपालिकामा वर्षौँदेखि मुक्त कमैया कमलरीहरू मजदुरहरू आदिवासीहरू र अरू जनताहरू चाहिँ पूर्जाभीन भएर बसिरहेका छन्। उहाँले आफ्नो घर आँगनमा चाहिँ पूर्जा चाहिँ नभएर चाहिँ उहाँले बैङ्किङ गर्न पाइरहेका छैनन्, आफ्नो काम गर्न पाइरहेका छैनन्। मेरो पहिलो एजेन्डा भनेको के छ भने उहाँहरूलाई पूर्जा हातमा ल्याउने, उहाँलाई पूर्जा ल्याइसकेपछि उनले आफ्नो काम गर्नेछन्। यसपछि मेरो योजना भनेको चाहिँ शिक्षा स्वास्थ्य रोजगार। आज शिक्षा भीमदत्त नगरपालिका होइन देशभरि चाहिँ शिक्षाको नीति अलग छ, गरिबले पढ्ने एउटा छ धनीले पढ्ने एउटा छ। म के चाहन्छु भने गरिब र धनीले पढ्ने एउटै पाठ्यक्रम गर्छ त्यसलाई भीमदत्त नगरपालिकाले कार्यान्वयन गर्नेछ म त्यो ठाउँमा आइसकेपछि। अरू कुरा चाहिँ आज गरिबीका कारणले धेरै युवाहरू युवा विद्यार्थीहरू पढ्न पाएका छैनन्, जेहेन्दार छन् गरिब छन् वर्गीय रूपमा तर उनी पढ्न पाएका छैनन्। म भीमदत्त नगरपालिकामा आइसके म के चाहन्छु भने कम्तीमा पनि 10 डक्टर 10 इन्जिनियर भीमदत्त नगरपालिकाले पढाउनेछ र ती जेहेन्दार विद्यार्थीहरू खोज तलास गरेर ल्याएर उहाँ 10 अब आफ्नो नगरपालिकामा सेवा गर्ने गरी उहाँलाई चाहिँ एउटा स्कलरसिप दिएर नि शुल्क रूपमा चाहिँ मैले शिक्षाको त्यो नीति बनाएको छु। यसै गरी स्वास्थ्य कुरामा आज ठुल्ठुला रोगहरू लगाएर मर्नुपर्ने अवस्था छ, त्यो रोगहरू लगाइसकेपछि गरिबहरू कहाँ जाने त? हामी ठुल्ठुलाई मर्नै पर्ने हो, ए हाम्रो कोही पनि छैन हो, त्यो अभिभावक त भीमदत्त नगरपालिकाले दिनेछ। त्यो अभिभावकको लागि म के गर्नेछु, त्यो अभिभावकको तत्त्वको लागि म के गर्नेछु भने अब स्वास्थ्य बिमा बनाएर ती आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नि शुल्क रूपमा चाहिँ ठुल्ठुलो रोग लाग्छ भने अब भीमदत्त नगरपालिकाले उपचार गर्नेछ भन्ने पनि मैले एउटा प्रतिबद्ध गरेको छु। यसै गरी रोजगारका कुराहरू छन्। आज रोजगार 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 भन्छ, रोजगार सिर्जना कसरी हुन्छ त? त्यो रोजगारका सिर्जना हुनेको एउटा मास्टर माइन्ड एउटा मास्टर प्लान मैले बनाएको छु। हरेक वडामा चाहिँ एसएलसी इन्टर ब्याचलर डिग्री गरेका छन् त्यो डाटा निकाल्नेछु। त्यो डाटा निकालिसकेपछि आज विदेशमा गएका युवाहरू रहरले गइरहेका छन् कि बाध्यताले गइरहेछन्? ती युवाहरूलाई चाहिँ के अरे रहरले गइरहेछन् भने हामी के भन्न सक्दैनौँ, तर बाध्यताले गइरहेछन् भने उहाँले रोजगारी सिर्जना यो ठाउँमा गर्नको निम्ति लगानीको आवश्यकता पर्छ भने सर्टिफिकेट बैङ्कमा राखेर लोन लिने व्यवस्थाको अब भीमदत्त नगरपालिकाले पहलकदमी गर्नेछ भन्ने म अनुरोध गर्न चाहन्छु। यसैका साथ अर्को कुरा म के चाहन्छु भने जो पढे लेखेका छैनन् जो सिप जान्दछन् ती युवाहरूले के गर्ने त? उहाँहरूलाई पनि निर्व्याजी रूपमा जो योभन्दा अगाडि चाहिँ के अरे भीमदत्त नगरपालिकाले बाँडेको छ र केपी ओली सरकारको प्रधानमन्त्री हुँदाखेरि पनि बाँडेको थियो, त्यो निर्व्याजी रूपमा 5 लाखदेखि बाँडेको थियो, त्यसलाई बढाएर 10 लाख बनाइनेछ र समूहगत रूपमा काम गर्न चाहन्छ भने 50-1 करोडसम्म चाहिँ बनाएर युवाले यो ठाउँमा चाहिँ रोजगारमूलक गर्ने एउटा व्यवस्था गरिन्छ। यसका साथै मेरो अर्को मेरोमा यो छाडा चौपाया भन्ने जो अहिले बजारमा गाउँठाउँमा जाँदा जनताहरूले चाहिँ राखेको माग छ, मलाई त्यो मागप्रति एउटा मैले गहिरो अध्ययन गरेर मेरो विदेशमा गएका म एउटा एलकेजी 10 पढेको डिग्री र विद्यार्थी पनि मेरो साथीहरू विदेशमा छन् उहाँहरूलाई एउटा सोद्धाखेरि एउटा के बुझियो भने त्यसको निम्ति छाडा चोपाएको निम्ति कम्तीमा एउटा 5,000 जति गाईहरूको उठ्ने चाहिँ एउटा गोठ बनाउने, त्यो गोठमा आधुनिक घाँस ल्याउने र आधुनिक सुई लाउने। जसरी आज कोरोना खोप लगाएर हामी चाहिँ कोरोनामा बाँचिरहेका छौँ भने दुध कसरी दिने, उहाँलाई निरोगी कस्तो बनाउने एउटा सुई लगाउने र युवाहरूलाई कम्तीमा पनि रोजगारीको व्यवस्था कम्तीमा 50-60 युवाहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ के अरे गाई पालनको निम्ति राख्ने, उहाँहरूलाई पनि रोजगार पनि हुन्छ र
यो बनबसा इन्डियाबाट आउने तरकारी जो विषाक्त रूपमा हामी खाइरहेका छौँ, जसले क्यान्सर आज मुटु रोगी भइरहेका छन्, त्यो रोग त्यो औषधिलाई त्यो आउने तरकारीलाई प्रतिबन्ध लगाइनेछ र ती युवाहरूलाई पनि तरकारी खेती कृषितर्फ आकर्षण गर्ने, त्यो गाई गोरुबाट निस्केको मलबाट चाहिँ के अरे त्यहाँ तरकारी उत्पादन गर्ने, त्यसको लगानी पनि भीमदत्त नगरपालिकाले गर्नेछ र ती युवाहरूलाई पनि तरकारी खेतीदेखि लिएर अब यो महेन्द्र बजारमा भीमदत्तले उब्जाएको तरकारी आउनेछ, दुध पनि आउनेछ र छाडा चौपाएको पनि व्यवस्था पनि हुनेछ। मैले एउटा चाहिँ त्यो एउटा प्लान त्यो बनाएको छु, मेरो एउटा त्यो प्रतिबद्ध हुनेछ। अरू कुराहरू जुन अधुरा कामहरू छन् मैले भीमदत्त नगरपालिका अब कुनै पनि ठाउँमा चाहिँ ग्राभल हुने छैनन्, सब पूर्ण रोडहरू पिच बनाउने मेरो एउटा प्रतिबद्ध रहेको छ, व्यवस्थित नालीसहित सरसफाइको, अरू ढल निकासका कुराहरू छैन, ढल निकास पानीका जामहरू कुरा छन् त्यसलाई एउटा मास्टर प्लान बनाएर भीमदत्त नगरपालिकाको यदि बजेटले पुग्दैन भने काठमाडौँमा गएर सिंहदर अगाडि धरना बसेर पनि यहाँ चाहिँ बजेट आउनेछ। किन काठमाडौँको वरिपरि मात्र बजेट जान्छ, कञ्चनपुरको सबैभन्दा पुरानो नगरपालिका भीमदत्त पनि हो, यहाँ ल्याउनुपर्छ भन्ने मैले त्यसको लागि पनि म एउटा आन्दोलनमा जानेछु मेयर भइसके पनि। किन मलाई एउटा अनुभव छ भने म 2062 सालमा गोली लागिसकेपछि एउटा आन्दोलनको मैदानबाट आइसकेपछि मन निराश भएको बेलामा सिद्धनाथका विद्यार्थीहरूले मलाई चाहिँ सुविश्वास दियो भने मैले त्यति बेला प्रतिबद्ध के गरेको थिएँ भने यो सिद्धनाथ बोमी क्याम्पसलाई विश्वविद्यालय बनाउँछु भने घोषणापत्रमा लेखेको थिएँ। पछि लेक्चररहरू धेरैहरू हाँस्थे, ए महेश पन्तले चाहिँ के अरे एउटा विश्वविद्यालय बनाउनु थाल्यो, हाँसोमा उडाउँथे। तर पछि हामीले चाहिँ सङ्घर्ष समिति बनाएर म संस्थापक सदस्य भएर वासुदेव भट्ट भाइ साहबको सङ्घर्ष समिति बनाएर तत्कालीन मन्त्री मङ्गलसिंह मानन्दलाई हामी ज्ञापन पत्र बुझाएर यहाँ चाहिँ विश्वविद्यालय निर्माणको लागि पहल गऱ्यौँ र पछि अर्को मन्त्री आएर मानेन, यहाँ फेरि त्यो सङ्घर्ष समिति फेरि आन्दोलन गरेर चाहिँ आज विश्वविद्यालय हाम्रो गढ ठाउँमा छ। त्यही हुनाले म अनुभव के छ भने यदि भीमदत्त नगरपालिकाले गरेका योजनाहरूमा चाहिँ पैसा पुग्दैन, एउटा अर्थ पुग्दैन भने काठमाडौँबाट पनि त्यो वरिपरि जाने जुन छन् काभ्रेदेखि लिएर धादिङ वरिपरि जाने जो बजेट छ कञ्चनपुर आउनुपर्छ भनेर चाहिँ प्रेसर गरेर चाहिँ यो ठाउँको विकासलाई अगाडि बढाउने छु भन्ने मेरो चाहिँ माग रहेको छ। भीमदत्त नगरपालिकाका वडा नम्बर 15 र 19 हात्ती आतङ्कित क्षेत्र हुन्, त्यसका लागि चाहिँ के गर्नुहुन्छ? हात्ती आतङ्क त्यसको लागि एउटै उपाय छ, त्यहाँ पर्खालले लाउनुपर्छ, किनकि जनावरले रोक्न सकिन्न। अब त्यसको लागि उपाय नै एउटै ठुलो लामो पर्खाल बनाएर चाहिँ त्यसको लागि पनि बजेट भीमदत्तले पुग्दैन र हामीले पहल गर्नेछौँ र राष्ट्रिय बजेट नभए पनि अन्तर्राष्ट्रिय रूपमा पनि एउटा आरक्षण क्षेत्र हो त्यो, त्यो विश्वको एउटा सम्पदा हो, जसले पनि आएर चाहिँ त्यो घुम्न पाउँछन्, त्यो ठाउँमा चाहिँ त्यो उपभोग गर्न पाउँछन् र बाहिरबाट पनि ल्याउन सकेर बजेट ल्याएर त्यसको निम्ति नियन्त्रण गर्नेछु भन्ने मैले चाहिँ सोचेको छु। अब तपाईँका मतदाताहरूको भनाइ छ कि चुनावभन्दा अघि चाहिँ विभिन्न प्रलोभनमा पार्ने, विभिन्न प्रतिबद्धताहरू जनाउने, तर चुनाव सकिएपछि जित हासिल गरिसकेपछि मुखै नहेर्ने, को हो मतदाता चिन्दै नचिन्ने भन्ने आरोप छ नि, के गर्नुहुन्छ त्यसका लागि चाहिँ, कसरी जानुहुन्छ त्योभित्र? मलाई अब म खास अहिले पहिलोचोटि नै जनप्रतिनिधि उठिरहेको छु र मैले कहिले पनि हिजो आन्दोलनको बेलामा पनि ए गोली लाग्छ थाहा थियो नि त, झडपकड हुन्छ थाहा थियो, पुलिसले मुद्दा लगाउँछ थाहा थियो, तर गएन नि त। अब त जनताको काम गर्यो, अब त झन् सजिलो छ, जनताको व्यवहारिक पक्ष जनताको बिचमा हुने, जनताका कुराहरू सुन्ने, मर्दा पर्दा साथ दिने, हरेक कुरामा आउँछ भने जनताले चाहिँ मन पराउँछ नि। व्यक्तिगत को नेताको के हुन्छ म त्यो मेरो कुरा, मेरो व्यक्तिगत कुरा गर्ने भने म एउटा व्यवहारिक पक्षलाई जोड दिन चाहन्छु र जनतासँग घुलमिलेर बस्न चाहन्छु, म जनताको चाहिँ शासक होइन सेवक भएर बस्न चाहन्छु र हरेक आलोचनाहरू सुन्छु, गल्ती गरेछ भने कान समातेर उठबसु पनि गर्न तयार छु र म चाहिँ गरेका प्रतिबद्ध दाहरू त्यसलाई कानुनतिर चाहिँ मास्टर भिजन बनाएर एउटा भिजन बनाएर अगाडि बढाउने छु र जनताको बिचमा पनि छलफल चलाउने छु, एउटा जनता दरबार भन्ने एउटा कार्यक्रमै चलाएर पनि जनताको पक्षमा गएर चाहिँ के हो हामीले के गर्नुपर्छ तपाईँ सुझाव सल्लाह दिनुहोस् भनेर गाउँ ठाउँमा गएर पनि सुझाव लिएर अगाडि बढ्नेछु। काम नहुनसक्यो पनि यो कामले यो कारणले काम भएन यसरी सुझाव दिनुहोस् भनेर व्यवहारिक पक्षलाई जोड दिएपछि जनताले मलाई लाग्छ त्यो आरोप लाउँदैन त्यसपछि। तर मतदाताहरूको भनाइ एउटा अर्को पनि छ क्या, पार्टीबाट उठेका जनप्रतिनिधिहरूको त भर पनि हुँदैन भन्छन्। भर किन हुँदैन भने पार्टीगत एउटा टार्गेट पनि होला, एक क्षेत्रबाट एक लेभलमा लग्ने, कसरी व्यवस्थापन गर्नुहुन्छ, यो क्षेत्रमा कसरी जानुहुन्छ त? भर कस्तो भर तपाईँले भर चाहिँ पार्टीको यस्तो हुन्छ, भर पार्टीगत एजेन्डामै धेरै घुलमिल हुने, पार्टीगत हिसाबले नै धेरै हिँड्ने, जनताको सेवा भन्दा पनि पार्टीलाई एक स्तरमा पुगाउने भन्ने टार्गेट हुन्छ भन्ने बुझाइ छ। होइन यस्तो हुन्छ, पार्टीका पनि एजेन्डा भनेको पार्टीको निम्ति होइन, त्यो जनताकै निम्ति हो। सकारात्मक एजेन्डाहरूले हामीले मान्नुपर्छ, कुनै पनि एजेन्डाहरू देशको निम्ति नै हुन्छ, पार्टी बनेको नि देशको चाहिँ जनताको हकितको निम्ति लड्ने लड्नुको निम्ति बनेको। अब कुन पार्टीले के गरेन त्यो तपाईँलाई विगत र वर्तमान र भविष्यमा थाहा पाउने कुरा हो, विगत इतिहास कस्तो थियो, वर्तमान के गरिरहेछ र भविष्य के हुनेछ भन्ने कुरा त पार्टीका एजेन्डाबाट तय हुन्छ, पार्टीको एजेन्डा हामी चलाइमान हुन्छ र त्यो पार्टीका एजेन्डा बन्दाखेरि पनि त्यही जनतालाई सोधेर हुने हो, त्यही गरिबका जनता, त्यही मुक्त कमाया मजदुरहरू, त्यो त्यहाँभित्रका सबै जनताहरू जो जो पढ्छन् उहाँहरूलाई सोधेर नै हाम्रो एजेन्डा बन्छन् र ती भन्दा पनि पृथक यदि पार्टीका एजेन्डा भन्दा पनि पृथक कसैले नयाँ ल्याउँछ भने उहाँहरूलाई पनि समेटेर, किनभने चाहिँ हजारौँ फुलहरूमा पनि एउटा
काँडाहरू छन् एउटा फुल फुल्न दिनुपर्छ एउटा पनि कसैले चाहिँ राम्रो ल्याउ भिजन ल्याउँछ भने उहाँ सबैलाई समेटेर चाहिँ जनताका एजेन्डालाई पनि अगाडि बढाइन्छ र त्यो चाहिँ के अरे पार्टीकै एजेन्डामा भर पर्छ भन्नुपर्छ भने त्यो छैन तपाईँ भीमदत्त नगरपालिकाबाट निर्वाचित भइसकेपछि तपाईँको कार्यालयमा आउने समस्या भने एउटा जटिल कर्मचारी तन्त्र हो कर्मचारी तन्त्र सेवा सुविधा दिने सेवा प्रवाह गर्ने विषयमा जहिले पनि एकदमै सुस्त देखिरहने अवस्था आएको छ बुढो मान्छे दूरबाट 10 रुपियाँ हुँदैन अटो रिक्साको भाडा तिर्ने लौरो टेकेर आएका हुन्छन् सेवा प्रवाह नहुँदा सेवा नपाउँदा फर्केर घर जानुपर्ने अवस्था हुन्छ दूरबाट आएका कति त होटल बुक गरेर बस्नुपर्ने अवस्था आउँछ त्यस्ताहरूका लागि के गर्नुहुन्छ कर्मचारी तन्त्रको मनोमानी छ यसमा चाहिँ सबै कर्मचारीहरूका लागि भने यो होइन केही हकमा होइन कर्मचारीहरूसँग म चाहिँ समन्वय गरेर चाहिँ अगाडि बढ्ने हो भने एउटा नगर प्रमुख भइसकेपछि आफूबाट क्लियर हुनुपर्छ मैले चाहिँ के अरे आफू चाहिँ भ्रष्ट भयो हुँदै जाने र आफू चाहिँ के अरे गलत काम गर्दै जाने र कर्मचारीले राम्रो हुनुपर्छ भन्ने चाहिँ हुँदैन आफूबाट क्लियर भएपछि कर्मचारीहरू पनि थाहा पाउँछन् उहाँहरू पनि पढ लेखेका बुझेका मान्छे हुन्छन् ए प्रशासन कडा आयो है अब हामीले जनताको सेवा गर्नुपर्छ जनतालाई प्रभावकारी दिनुपर्छ हाम्रो जिम्मेवारी पनि जुन के अरे नगर प्रमुखले गर्दै हुन्छ त्यो बाटो हिँडेन भने हामीलाई पनि डेन्जर हुन्छ हामीलाई राम्रो हुँदैन भन्ने कुरा चाहिँ त्यो नगर प्रमुखबाट नै आफूले सच्याएपछि कर्मचारी तन्त्रले त्यो काम चाहिँ राम्रोसँग गर्छ भन्ने मलाई लाग्छ अन्तिममा मिडिया मार्फत के भन्न चाहनुहुन्छ अन्तिममा मिडिया मार्फत के भन्न चाहन्छु भने म एउटा चाहिँ के अरे द्वन्द्व पीडित हो अहिले पनि गोलीका छोरा लिएर हिँडिरहेको छु भोलि क्यान्सर भएर मर्न सक्छु भोलि केही पनि हुनसक्छ मलाई के लाग्छ भने जति मेरो यो जीवन चाहिँ अब चाहिँ के अरे नाफाको जीवन हो म 2062 सालमा 4 गोली लाएर मरिसकेको थिएँ तर आज चाहिँ के अरे आज चाहिँ म तर जनताहरूले त्यति बेला चाहिँ जोगाएर मलाई यो ठाउँमा पुर्याउनु भयो हिजो मेरो बुवा मजदुर आन्दोलनदेखि लिएर कर्मचारी आन्दोलनमा लाग्नु भयो उहाँका प्रेरणा उहाँले एउटा कुरा मलाई सिकाउनु भएको छ बाबु 100 वर्ष बाँचेर केही काम छैन यस्तो काम गर्नुहोस् मान्छेले 100 वर्ष याद गरौँ त्यो सिद्धान्तका साथ म अगाडि बढिरहेको छु र म जनतालाई भन्न चाहन्छु मौका दिनुहोस् मलाई काम गर्ने मात्र रहर छ मलाई चाहिँ तपाईँहरूको प्रति घुलमिल हुने रहर छ एकचोटि मौका दिनुहोस् र त्यो मौकाको तपाईँले किन मत हाले म यस पन्तलाई भन्ने कुरामा तपाईँलाई चाहिँ कुनै तपाईँलाई उठेर पढ्ने छैन र मलाई एकचोटि मौका दिनुहोस् आज पार्टीले पनि एउटा जनआन्दोलनबाट आएको पीडितलाई चाहिँ एउटा के अरे उम्मेदवार बनाएर पनि एउटा मेरो मन उत्साहित बनाएको छ र यो मन उत्साहित भएको बेलामा तपाईँहरूले फेरि अझ एउटा नगरको जिम्मेवारी दिएर काम गर्न मौका दिनुहुनेछ भन्ने म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु चुनावी प्रचार प्रसारमा हुनुहुन्थ्यो व्यस्तताका कारण पनि हामीलाई समय दिनुभयो धन्यवाद धन्यवाद तपाईँहरूलाई पनि के हो भने यो छोटो समय छ योभन्दा 74 सालको चुनावमा चाहिँ धेरै समय थियो अहिले हामीले चाहिँ 19 वडा छ 19 दिन पाएका छैनौँ हामी प्रचार प्रसार गाउँठाउँमा गइरहेको छौँ सबैको गुनासोहरू हाम्रो यहाँ आएनन् हाम्रो कुरा सुनिदिएनन् भन्ने छ मिडियाकर्मी पनि त्यही छ म मिडियाकर्मीहरूको साथीहरूलाई पनि मैले कुनै ठाउँमा समय दिन सकेन म त्यसको लागि म क्षमा प्राप्ति छु र मैले यो छोटो समयमा चाहिँ धेरै कुराहरू जनताहरूसँग जानुपर्ने हुनाले चाहिँ मिडियाकर्मीहरूलाई पनि जुन मेरो कुराहरू अगाडि बढाइदिनु भएको छ सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु अझै समय छ विभिन्न प्रलोभनमा नपर्नुहोस् आफ्नालाई होइन राम्रालाई भोट हाल्नुहोस् म केशव भट्ट आजको लागि बिदा चाहन्छु अर्को संवाद लिएर आउनेछु नमस्कार